साथीहरु च्यानलमा वेलकम गर्न चाहन्छु। आज चाहिँ म यस भिडियोमा तपाईलाई हाम्रो नेपाली टाइप्सहाला विन्डोज 10 को 64 बिटमा कसरी इन्स्टल गर्ने र त्यसलाई चलाउन सकिन्छ जुन चाहिँ तपाईले ट्राई गर्नुभयो होला। हामीले डाउनलोड गरेर इन्स्टल गर्दाखेरि त्यो चल्दैन 64 बिटमा, किनभने त्यो चाहिँ पुरानो विन्डोज प्रोग्राम हो हैन। त्यसलाई चाहिँ सिधै डाइरेक्ट इन्स्टल गर्दाखेरि त्यसलाई चल्दैन। र आजको यस भिडियोमा चाहिँ म तपाईलाई स्टेप बाइ स्टेप सिकाउन छु जुन चाहिँ तरिकाले तपाईले विन्डोज 10 मा पनि मजाले चलाउन सक्नुहुन्छ, विन्डोज 64 बिटमा चलाउन सक्नुहुन्छ। र यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईले आफैले मजाले चलाउन सक्नुहुन्छ। र यसको लागि सबैभन्दा पहिला तपाईलाई म यो वेबसाइटमा लान चाहन्छु। यो वेबसाइट चाहिँ मेरो हैन, हाम्रो सुभाष दाजुको वेबसाइट हो। यो मैले युट्युबबाटै भेटेँ हो। र यो वेबसाइटको लिंक चाहिँ म तपाईलाई लिंकमा डिस्क्रिप्सनमा दिइदिन्छु, त्यहाँ गएर हेर्नु होला हैन। पछि गएर चेन्ज भयो पनि म त्यसको लिंक चाहिँ यो च्यानलको मुनि दिइदिहाल्छु। र सबभन्दा पहिला तपाईलाई चाहिँ यो वेबसाइटमा गएर यहाँ देख्न सक्नुहुन्छ, यहाँ टाइप्सहाला फर विन्डोज 10 64 बिट भनेको छ हैन। यहाँ तपाईले यो तीनटा डट यो निलो देख्नु भएको छ हैन। यसमा गएर हामीले दुईटा चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ, जुन चाहिँ रहेको छ एउटा टाइप्सहाला, एउटा भर्चुअल मसिन। जुन चाहिँ हाम्रो टाइप्सहाला भन्ने चाहिँ पुरानो जो विन्डोज 95 98 तिरको लागि यो प्रोग्राम गरे होइन। त्यो चाहिँ त्यसलाई चाहिँ अब त्यो चलाउनको लागि चाहिँ हामीलाई चाहिँ एउटा भर्चुअल मसिन चाहिन्छ। त्यसको लागि चाहिँ हामीले सफ्टवेयर डाउनलोड गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ ओडिएम भन्ने छ हैन। यसले चाहिँ के गर्छ भने यो 64 मा पनि त्यो पहिलाको त्यो प्रोग्रामिङहरु चाहिँ यसले चलाउन गर्छ। यसको लागि चाहिँ हामी दुईटा डाउनलोड गर्छौं। यसलाई क्लिक गर्नु होला टाइप्सहालामा। टाइप्सहाला डाउनलोड हुँदैछ यहाँ। त्यसपछि यसलाई पनि क्लिक गर्नु होला। त्यसपछि तपाईले यो दुईटा डाउनलोड गरिसकेपछि तपाईको उसमा जानुस्, डाउनलोड फाइलमा जानुस्। तपाईले यसरी देख्न सक्नुहुन्छ। र यसलाई चाहिँ जिप फाइल भन्छ। जिप फाइलबाट निकाल्नु पर्ने हुन्छ, जुन चाहिँ तपाईलाई हैन तपाईको कम्प्युटरमा चाहिँ जिप फाइल एक्सट्र्याक्ट गर्ने छैन भने तपाईले गुगलमा जानुस् हैन। गुगलमा गएर टाइप गर्नुस् जिप फाइल एक्सट्र्याक्टर हैन सफ्टवेयर भनेर टाइप गर्नुस्। त्यसपछि तपाईले यस्तो देख्न सक्नुहुन्छ। अनि यसलाई गएर यसरी क्लिक गर्नुस्। अनि यहाँबाट यो तपाईले डाउनलोड गरेर इन्स्टल गर्नुभयो भने यो हाम्रो फाइल एक्सट्र्याक्ट गर्न मिल्छ। यहाँ देख्न सक्नुहुन्छ। यति गइसकेपछि यसलाई दुईटालाई एक्सट्र्याक्ट गर्दियौ हामीले। यसलाई एक्सट्र्याक्ट गर्दियौ यता। र टाइप्सहालालाई पनि हामीले एक्सट्र्याक्ट गर्दियौ। हाम्रो दुईटा एक्सट्र्याक्ट भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ एउटा यो। त्यसपछि हामीले यसलाई चाहिँ अब यता ट्राई गरे यसलाई यो चाहिँ किन डाइरेक्ट किन हुँदैन भने नि विन्डोज 10 मा म यो तपाईले देख्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ दिस एप कान्ट रन यो पीसी भनेको छ। यो मतलब तपाईको कम्प्युटरमा चाहिँ यो डाइरेक्ट चाहिँ हैन, यो डाइरेक्ट चाहिँ हामीले रन गर्न मिल्दैन भनेको, चलाउन मिल्दैन। किनभने यो 64 बिटको लागि बनेको हैन, यो पुरानो कम्प्युटरको लागि बनेको हैन। यसलाई चाहिँ हामीले चलाउन बनाउनु पर्छ। त्यसको लागि चाहिँ हामीले सफ्टवेयर अघि अलरेडी डाउनलोड गरिसकेका छौं। यो यसमा गएर हैन। अनि त्यसपछि यसलाई डबल क्लिक गर्नुस्। त्यसपछि एप्लिकेसनमा गएर यसलाई पनि इन्स्टल गरिदिनुस्। र डबल क्लिक गरिदिनुस्, आफै इन्स्टल हुन्छ हैन। अब इन्स्टल भइसकेको छ। अब यसलाई चाहिँ के गरौँ भने यसलाई पहिला अब यहाँ राइट क्लिक गर्नुस् हैन। त्यसपछि डेस्कटपमा सेन्ड गरिदिनु पर्छ यसलाई हामीले। एकचोटि फेरि भन्छु तपाईलाई म, यो एप्लिकेसनमा गएर राइट क्लिक गर्नुस्। त्यसपछि हैन सेन्ड टु भनेको छ हैन, सेन्ड टु डेस्कटपमा क्लिक गरिदिनुस्। डेस्कटपमा क्लिक गर्ने बित्तिकै यहाँ तपाईले देख्न सक्नुहुन्छ। म यहाँ तपाईलाई देखाइहाल्छु। यहाँ आइसकेको छ हाम्रो यो यसमा आइसकेको छ। अब यसलाई चाहिँ के गर्नुपर्छ भने हामीले अलरेडी यहाँ तपाईले देख्न सक्नुहुन्छ। हामीले यो यसको फाइल निकालिसकेका छौं हैन। अब यसको पनि फाइल निकालिसकेका छ। अहिले सिधै गएर यसलाई हामीले यसलाई डेस्कटपमा पठाइदिए। डेस्कटपमा पठाइदिए हैन। यसरी यसको सर्टकट की बनाएर त्यसपछि हामीले यहाँ पुगिसकेपछि यसलाई डबल क्लिक गर्नुस्। यसले चाहिँ टाइप्सहाला कहाँ छ भन्ने खोज्छ क्या। जस्तो त अहिले त यो देखिदैन हैन। डबल क्लिक गर्नुस् यसमा। त्यसपछि चाहिँ अब जस्तो तपाईको अहिले हाम्रो
अहिले पो हाम्रो यहाँ के अरे यसमा के भन्छ यसलाई डाउनलोडको ठाउँमा यो फाइल एक्सट्राक्ट भएको छ। तपाईँको चाहिँ अब विन्डोज डिसी होइन ईमा कहाँनिर राख्नु भएको छैन त्यसलाई गएर खोज्नुपर्ने हुन्छ। हामीले चाहिँ सिधै गएर यसलाई थिचेपछि यसरी थिच्नुहोस्। त्यसपछि फेरि पनि भन्दै टाइप्सशालामा डबल क्लिक गर्नुहोस्। त्यसपछि टाइप्सशाला थिच्नुहोस्। त्यसपछि ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँले यसरी देख्न सक्नुहुन्छ यो चाहिँ चल्छ होइन हाम्रो प्रोग्रामिङ चाहिँ। अब यसलाई चाहिँ तपाईँले यहाँ यो यति गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो यहाँ होम छ होइन टप छ। त्यसपछि ल्याङ्ग्वेज चुज गर्नुभयो भने इङ्ग्लिस र नेपाली होइन। जस्तो नेपाली भए यता थिच्नुहोस् होइन। अनि यो रातो बटनमा चाहिँ तपाईँले आफ्नो हात राखेर चलाउन सक्नुहुन्छ र तपाईँ बिस्तारै होइन चलाउँदै जानुभयो भने तपाईँको हात बसिसकेपछि त तपाईँले चुज गर्न सक्नुहुन्छ। जस्तो यहाँबाट चाहिँ मैले पनि यो के अरे यो टाइपिङ चाहिँ यहीबाट सिकाएको थिएँ पहिला पुरानो कम्प्युटरबाट होइन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसरी गर्न सक्नुहुन्छ। ओके तपाईँले यसो गर्नुभयो भने यो तपाईँ आफैले पनि चलाउन सक्नुहुन्छ र यसरी होइन यसरी चलाउन सक्नुहुन्छ। तर तपाईँले चाहिँ यो गर्दा पनि केही समस्या पऱ्यो भने मलाई कमेन्टमा गएर लेखिदिनु होला के गर्नुपर्ने होइन त्यो म हेरिहाल्छु। ल भिडियो हेरिदिनु भयो धन्यवाद। र अरू भिडियो पनि छ नेपाल होइन च्यानललाई सब्सक्राइब गर्नु होला। धन्यवाद।